सम्माननीय सभामुख महोदयज्यू, अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आईएलओको जेनेभा कन्भेन्सनको कार्यक्रम सम्पन्न गर्दै फर्कँदै हुनुहुन्छ र 1991 को आईएलओ कन्भेन्सनमा इन्डिजिनस र ट्राइबल पिपल कन्भेन्सनबाट पारित क्लज 169 र आर्टिकल 2 त्यो देशमा रहेका जनजाति आदिवासीहरूको धर्म संस्कृति उनीहरूको रीतिरिवाज र उनीहरूले भोगाधिकार गरेको जग्गा जमिनको संरक्षण गर्नुपर्छ भनेर त्यो आर्टिकल 2 र आईएलओ 69 हामीले हस्ताक्षर गरेर पारित भएका त्यो कन्भेन्सन थियो। तर आज यहाँ गुठीको विधेयक ल्याउने क्रममा त्यो आईएलओ 169 भावना मर्म विपरीत र अझै संविधानमा व्याख्या गरेको गुठी सम्बन्धी व्यवस्था 290 धारा प्रतिकूल अहिले गुठी विधेयक यहाँ टेबल हुँदैछ र अहिले काठमाडौँका जनता मात्र होइन नेपालका जो जति जहाँ गुठीको व्यवस्थापन छन् तराईदेखि पहाडसम्म र विशेष गरी काठमाडौँको सम्पदा काठमाडौँको संस्कृति र काठमाडौँको भाषा र धर्म अहिले वास्तवमा अन्तर्राष्ट्रिय जगतमा यो सम्पदाले नेपाललाई चिनाएको छ तर आज ती सम्पदामाथि चाहिँ नि सरकारको धावा बोलेको अवस्था छ। त्यति मात्रै होइन युनेस्कोले काठमाडौँको सम्पदा र यहाँका संस्कृति यहाँका रीतिरिवाजलाई हेरिटेजको सूचीकृत गरेको अवस्था छ र मलाई के लाग्छ भने अहिले यो सरकारको रवैया म सम्माननीय सभामुख मार्फत सरकारलाई म ध्यान गर्न चाहन्छु अहिले जति पनि विधेयकहरू संसदमा प्रस्तुत भयो त्यो प्रत्येक विधेयकमा प्रत्येक ती क्षेत्रका आम नागरिकले चाहिँ त्यसको विरोध गरेको अवस्था छ। यो किन भइरहेको छ भनेपछि सरकारले सरकारवालासँग छलफल नगरिकन विशेषज्ञ छलफल नगरिकन विधेयक आफ्नो ढङ्गबाट चाहिँ नि केन्द्रको रूपमा ल्याएको अवस्थाले अहिले जताततै चाहे त्यो मिडिया काउन्सिल विधेयक किन्नुहोस् चाहे ह्युमन राइट्सको किन्नुहोस् चाहे अहिले लोकसेवा आयोगकै विज्ञापन कुरा किन्नुहोस् र अहिले आएर काठमाडौँ प्रत्येक दिन जस्तै जुलुस धर्ना बसेको अवस्था र त्यो आईएलओ 169 त्यस्ता विरोध गरेको बाबत सरकारले बल जप्ती प्रयोग गर्न पाइने भनेको जस्तो तर अस्ति मण्डलामा विधेयकको बारेमा काठमाडौँका जनजाति आदिवासीले प्रोटेस्ट गरिरहँदाखेरि सरकारले लाठीचार्ज पानीका फोहरा घाइते बनाएको छ। त्यस कारणमा सामान्य सभामुख ती सम्पूर्ण जसले लाठीचार्ज गर्यो जसले फोहरा हान्यो ती माथि कारवाही प्रक्रिया अगाडि बढ्नुपर्छ मेरो हाम्रो माग छ। सरकारलाई ज्ञान होला यो विषयमा काठमाडौँ उपत्यका जनता उठेपछि कुनै पनि शक्ति रोक्न सक्दैन। राणा शासन ढल्यो शहीद सुकराज गङ्गालाल धर्मभक्तको आह्वानमा भएको आन्दोलनले 46 साल आन्दोलनले निरङ्कुश पञ्चायत शासन ढाले हामी सबै मिलेर काठमाडौँ जनता जुरुक्कै उठ्यो र यार होला काठमाडौँ जनताले प्रतिगमनको आन्दोलनमा बासेतिर आन्दोलनमा पनि गिजाबाको नेतृत्व भएको आन्दोलन पनि साथ दिएको थिएन। जब गणतन्त्रको नारा सडकमा आइसकेपछि काठमाडौँ जनता जुरुक्कै उठ्यो राजतन्त्र ढल्यो। हेक्का राख्नुहोस् अहिले हामीले चिन्ता केपी ओली सरकार ढल्ने भन्ने विषयमा चिन्ता होइन सङ्घीय लोकतन्त्र नेपाल जुन हामी सबै पार्टीहरू मिलेर ल्याएको चाहिँ संविधान नै कतै कतै ड्रिल होला कतै कतै जनताले अनास्था गर्ला भन्ने चिन्ता हो। अहिले काठमाडौँ जनता जुरुक्क उठ्यो भने जसरी हिजो संसद पुरस्कार एजेन्डा राखेर हामी भर्ती गर्दाखेरि त्यो हाम्रो एजेन्डा थिएन राजा फाल्ने तर काठमाडौँ जनता जुरुक्क उठेपछि राजतन्त्र नै फाल्यो अगाडि बढ्यो जुलुस आन्दोलन अगाडि बढ्यो र आन्दोलन ठेक्न सकिँदैन त्यो समयमै सरकारले सचेत हुनुपर्छ मलाई लाग्छ। र पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दाखेरि पनि राज्य त लियो पृथ्वीनारायण शाहले नेवारहरूको राज्य काठमाडौँमाथि धावा बोल्यो जित्यो तर जितिसकेपछि पृथ्वीनारायण शाहले काठमाडौँकै भक्तपुरको राजासँग मैत्री मित्रता कायम गरेर यहाँको कल्चर यहाँको धर्म यहाँको भाषा
सबै बुझेको कारणले यहाँको सम्पदामाथि पृथ्वीनारायण शाहले यहाँको संस्कृतिकै धाव बोलेन। त्यसैले काठमाडौँको जनता पृथ्वीनारायण शाहको विरुद्ध उत्रेन, इतिहासमा कहिले पनि उत्रेन। किनभने पृथ्वीनारायण शाहले यहाँको सम्पदा, यहाँको संस्कृति र कुमारलाई ढोगेर, जित्ना साथै विजयको जुद्ध साथै कुमारी माताजी ढोगेर यहाँको संस्कृतिमाथि उहाँले सम्मान गरेको कारणले पृथ्वीनारायण शाह विरुद्ध। त्यसैले म यहाँ के भन्न चाहन्छु भने अहिले काठमाडौँमा आन्दोलनको हुरी चल्दैछ, बादल गर्जिँदैछ दिनका दिन आन्दोलनको। कतै त्यो आन्दोलनले अहिले हामीले ल्याएको संविधान ढिलाइ नहोस्, त्यति मात्र होइन नेपाल सरकार, नेपाल सरकार थिए, नेपाल सरकारले 1955 युनाइटेड नेसनमा भाषा दर्ता गरेकी देवनागरीलाई एक्सेप्ट गरेन इन्डियाको भाषा भनेर। र त्यो बेला नेपालमा प्रचलन पृथ्वीनारायण शाहदेखि चन्द्र शमशेर प्रचलन भाषा नेपाल भाषा र रञ्जना लिपिलाई दर्ता गरेर हामीले युएनको मेम्बरसिप लिए। त्यसै काठमाडौँ नेवारको सम्पदा संस्कृति भनेको राष्ट्रिय सम्पदा संस्कृति हो, त्यो भाषा कुनै विशेषको पनि होइन, एउटा समुदायको त्यो। यो कुरालाई हेक्का राखेर म सामान्य मार्फत के भन्न चाहन्छु भने यो विधेयक तुरन्तै फिर्ता होस् र सरोकारवालासँग, सांस्कृतिकविदसँग, पुरातात्विक विज्ञहरूसँग छलफल गरेर यो विधेयक ल्याओस्, नत्र यो विधेयकलाई संशोधन सरकारले गरेन भने आन्दोलन चर्किन्छ र त्यो आन्दोलनले चाहिँ कहाँ पुर्याउँछ भने भन्न सकिन्न। यसतर्फ सामान्य सभामुखमा सरकारको ध्यान गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।